मेरो कोही आफूभन्दा सिनियर दाईहरू कोही भए मलाई यस्तो हुँदैन भन्ने लाग्छ होला होइन? हुन्छ त्यस्तो लाग्छ, तर बुझिदिने कोही छैन, बुझ्ने मान्छे भएको भए यस्तो हुँदैन। दिमागमा के कुरा खुल्छ, यति धेरै तनाव रहेछ तपाईँलाई, दुई तिन ठाउँमा डुब्नु भएछ होइन? अब मलाई त बाँच्ने आधारै छैन जस्तो लाग्छ। कसैले सपोर्ट गर्दैन, सपोर्ट गर्नु भने एउटा भाइ र बुवा आमाले हो, अरू कसैले गर्नुहुन्न। अब भदौमा आउँछु, भदौमा आउँदाखेरि पैसा रेडी भएन भनेदेखि म दिदी बहिनी कोही पनि चिन्दिनँ भनेर भने, अहिले त ऋण गरेको पैसा हो, ऋण गरेको पैसा। अब दिदीले अहिले पनि मलाई अब पछि आएर तँलाई म यसरी धम्काइरहेको छ, तँलाई मेरो पैसा थपकनले लिएन भनेदेखि मैले तँलाई पुलिस केस गर्छु यताउति भनिरहेको छ। अनि मैले अब डराइरहेको छ, मान्छेको पैसा हो अनि त्यही भएर म डराइरहेको छु। क्युबिसी गरेर भोलिपल्ट नै फेरि उसले पैसा हालिदियो भने, अनि मैले पैसा पहिला के भन्छ उसमा भिजिट के अरे भिजा निकाल्नु अनि त्यसपछि म पैसा हालिदिन्छु भनेर भनेको। अनि उसले त्यसपछि आउने भएदेखि राम्रोसँग आइज, नआउने भएदेखि नआइज के अरे। अनि मैले भने त्यो त क्युबिसी त फ्रीमा गर्ने रहेछ दाइ भन्दाखेरि, तेरो बाउले गरिदिन्छ होला फ्रीमा भने मलाई उसले मुख छाड्यो हजुर। अनि त्यसपछि खातिनी नि भने त्यसलाई मलाई छोरी नै भन्यो 10,000-20,000 जति हुन्छ त्यति नै दिनु भनेको थियो। अनि उसले हुन्छ भनेको थियो, अनि पछि त्यसले मलाई ब्लक गर्ने अनि मुख छारेर, मुख छारेपछि अनि त्यसपछि त्यसले मलाई ब्लक गर्यो। अनि मैले फोन अरूकोबाट नि गरेको, अरूकोबाट नि उठाएन त्यसले, मैले पुलिसलाई पनि गर्न लगाएको त, अनि पुलिसको पनि फोन उठाएन। गुड टिभी, डु गुड, बी गुड। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई नेपाल चाइना स्किन केयर, आइप्लिक स्मल, थर्ड फ्लोर, न्यु बानेश्वर, काठमाडौँ। नमस्ते। नमस्कार। हजुरको नाम? गङ्गा तामाङ। कहाँदेखि? दोलखा चरीकोटबाट। के भएको तपाईँको? मेरो कतारको लागि भनेर पैसा डिपोजिट गराएको थिएँ, त्यही भएर फसेर अनि आएको। कतारको लागि? हजुर। कतार जानको लागि? हजुर। तपाईँ नै जान खोजे? हजुर। के कामको लागि? उतै काम खोजेर लगाइदिनु, अगाडि चाहिँ मेन पावर यहीँ छ भनेर भनेको थियो, पछि चाहिँ अनि पैसा डिपोजिट गरिसकेपछि अनि उतै गएर काम खोजेर गर्ने भनेर। उतै गएर काम खोजेर गर्ने भनेको थियो, कसको थ्रुबाट गरे? मेरो आफ्नै। नो नो नो, कसले चाहिँ लग दिन्छु? कविराज तामाङले। कहाँको मान्छे हो चाहिँ? सिन्धुलीको। ए, कहाँ हुनुहुन्छ त उहाँ चाहिँ? कतारमै। अनि कसरी कुरा भयो त तपाईँको? त्यो टिकटक मार्फत अनि दिदीले भन्नुभएको थियो, अनि त्यसपछि पैसा हालिदिनु भनेर भन्यो अनि हालिदिएको थियो। मतलब टिकटकमा चाहिँ के उसको भिडियो थियो? हजुर। के भनेर थियो भिडियो चाहिँ? त्यो विदेशमा लैजान्छु भनेर उसले भिडियोहरू हालिरहेको थियो, अनि त्यही भएर मैले दिदीले भनेर अनि के अरे पासपोर्टको स्क्यान र अनि पैसा हालिदिएको थियो। ए, चिन्दै नचिनेको मान्छेको टिकटकमा भिडियो हेरेको भरमा चाहिँ तपाईँले नि लगाइदिनु भएको पैसा? हजुर, दिदीले चाहिँ चिन्नुहुन्थ्यो अनि दिदीलाई नै ब्लक गरे अहिले चाहिँ। दिदीले अनि मलाई चाहिँ। दिदीको चाहिँ कस्तो, टिकटकै साथी हो कि अथवा? दिदीहरूले त चिनेकै मान्छे नै चिनेकै मान्छे। हजुर। कतारमा के गर्ने हो र ऊ चाहिँ? कतारमा एजेन्ट हो भनेको थिएँ हामीलाई चाहिँ, मलाई चाहिँ। अनि त्यसपछि उसले अब उसको आफ्नै गाडी छ अनि उसकै मेन पावर छ भनेर भनेको थियो कतारमा, ऊ आफैले काम लगाइदिने भनेर भनेको थियो। यहाँबाट चाहिँ कसरी भिजिट भिजामा लग्छु भनेर भने? हजुर। अनि उहाँ लगेर काम लगाइदिन्छु भनेको थियो। कति हुन्छ स्यालेरी भनेको थियो? मलाई त 70,000 हुन्छ भनेको थियो। के कामको लागि? किनलर अनि त्यसपछि उसमा वेटरतिर जुनमा पनि 70,000 हुन्छ, दुईवटामा एउटा चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि कति लाग्छ भनेको थियो लागत चाहिँ? 3,00,000। 3,00,000 लाग्छ भनेको थियो? हजुर। अनि दिनुभयो 3,00,000? 1,50,000 चाहिँ दिएको थियो, अनि त्यसपछि क्युबिसी गरेर भोलिपल्ट नै फेरि उसले पैसा हालिदियो भने, अनि मैले पैसा पहिला के भन्छ उसमा भिजिट के अरे भिजा निकाल्नु अनि त्यसपछि म पैसा हालिदिन्छु भनेर भनेको। अनि उसले त्यसपछि आउने भएदेखि राम्रोसँग आइज, नआउने भएदेखि नआइज के अरे। अनि मैले भने त्यो त क्युबिसी त फ्रीमा गर्ने रहेछ दाइ भन्दाखेरि, तेरो बाउले गरिदिन्छ होला फ्रीमा भने मलाई उसले मुख छाड्यो हजुर। अनि त्यसपछि खातिनी नि भने त्यसलाई मलाई छोरी नि भन्यो, अनि मैले अब तपाईँले गर्दैन रहेछ, तपाईँको कति क्युबिसी कति लागेको छ कटाएर मेरो पैसा दिनु भन्दाखेरि 12 दिन पख भने मैले पर्खिबस्यो, अनि त्यसपछि अहिले सम्पर्क पनि छ। अनि तपाईँले पैसा सुरुमा दिएको चाहिँ कति भयो?
अहिले 8-9 महिना भइसक्यो. अनि सुरुमा चाहिँ कसरी दिनुभयो त 1.5 लाख रुपियाँ पैसा चाहिँ उसमा खातामा हालिदिएको? होइन, मतलब उसले चाहिँ के भनेर चाहिँ सुरुमै 1.5 लाख रुपियाँ चाहिँ दिनुभएको त? पहिला काम भइसकेपछि पैसा दिन्छ? काम भइसक्यो भनेको थियो. काम भइसक्यो, अब क्युबिसी गर्न बाँकी छ. क्युबिसी गरेर भोलिपल्ट क्युबिसी गरेर 1-2 हप्तापछि पैसा हाल्नुपर्छ भनेर भनेको थियो. अनि क्युबिसी गर्नु भोलिपल्ट म त चरीकुट गएँ. चरीकुट गएपछि अनि उसले पैसा हालिदेऊ भनेर भन्यो. मैले अहिले हाल्न सक्दिनँ, तपाईँले पहिला भिजा निकाल्नु अनि म हालिदिन्छु भनेर भन्दाखेरि, अनि त्यसपछि त्यो अस्ति नै मैले भने होइन तुरन्त अनि पैसा हालिदिएँ अनि त्यसपछि मात्रै तँलाई ल्याउँछु भनेर भन्यो. अनि मैले भनेको पहिला फर्स्टमा निकाल्नु अनि म आउँछु पैसा पठाइदिन्छु भन्दाखेरि, अनि त्यसपछि त्यसले मलाई मुख छारेर अनि थर्काएको. अनि अगाडिको पैसा चाहिँ कसरी दिनुभयो क्या? मैले त्यो कुरा गर्दैछु. खातामा हालिदिएको उसलाई. ए भगवान्, खातामा त हाल्नुभयो कि पहिला चाहिँ के भनेर चाहिँ पैसा लियो क्या 1.5 लाख रुपियाँ चाहिँ? ऊ त जाने फिक्स भइसक्यो भनेर. अनि जाने फिक्स हुनको लागि केही डकुमेन्टै नभइकन कसरी तपाईँले पत्याउनु? क्युबिसी गर्न बोलायो अनि क्युबिसी गर्ने बित्तिकै अगाडि नै पैसा हाल्नुपर्छ भनेर भनेको थियो उसले, अनि त्यसपछि हालिदिएको मैले. अगाडि नै क्युबिसी गर्नुभन्दा अगाडि नै पैसा हालिदिएको? अनि किन 1.5 लाख मात्रै हालिदिएको त? उसले त्यतिखेर त्यति 1.5 लाख हालिदिनु भनेको थियो. हजुर, अनि पछि चाहिँ अनि क्युबिसी गरेर 1-2 हप्ता पछाडि फेरि 1.5 लाख हालिदिनुपर्छ भनेर भनेको थियो. अनि मैले त्यतिखेर चाहिँ पछि चाहिँ नहालिदिएको. ओके, अनि ऊ मान्छे कतारमा छ अनि कसको नाममा हाल्नुभयो त पैसा चाहिँ? प्रकाश लुको नाममा. को ऊ चाहिँ? उसको भाइ पर्छ भनिरहेको थियो, मामाको छोरा भने मलाई चाहिँ. अनि पछि चाहिँ मामाको छोरा पर्दैन भनेर भन्यो त्यो प्रकाश लोले नै. प्रकाश लोलाई भेटिसकेको थिएँ मैले, अनि त्यसपछि 10 दिनभित्रमा पैसा दिन्छु भनेर भनेको थियो. अनि पछि भागेछ त्यो पनि. प्रकाश लो पनि भागेछ? हजुर. अनि त्यो प्रकाश लो को हो भनेर थाहा नपाइकन तपाईँले पैसा हालिदिएको सुरुमा? उसको मामाको छोरा हो भनेर भने. त्यही त कुरा गर्नुभएको थियो फोनमा? यसरी पैसा हाल्नु भनेको छ, के हो तपाईँहरूको सम्बन्ध, होइन के हो मलाई यसरी तपाईँको अकाउन्टमा पैसा हाल्नु भनेको छ भनेर केही कुरा भएको थियो? भएको थिएन. अनि पछि चाहिँ कसरी भेट भयो त? उसलाई मैले फेसबुकतिर उसको गाउँको दाइहरूलाई सोधेको, अनि सोद्धाखेरि अनि प्रकाश लो भने को हो भन्दाखेरि यताको मान्छे हो भनेर उसले उनीहरूले अरूहरूले मलाई भन्यो. अनि त्यसपछि भनेर उसलाई मैले फेसबुकमा सर्च गरी हेर्दाखेरि अनि उसले म हो, मेरो पनि पैसा आउनु छ. मैले यस्तो भने म पुलिस केस गर्न लागेको, अब पैसा दिने हो कि के गर्ने हो भन्दाखेरि म आउँछु भनेर भन्यो. अनि त्यसपछि पर सोल्टी मोडमा गएर अनि वैदेशिक रोजगारमा निवेदन हाल्दाखेरि ऊ आएको थियो. अनि त्यसपछि ऊ नि 10 दिनभित्रमा पैसा दिन्छु भनेर अनि भाग्यो. 10 दिनमा दिन्छु भनेर भाग्यो? अहिले ऊ कहाँ छ त? कतारमै छ. ऊ पनि कतार गइसक्यो? उसले खासमा त्यही कविराजले लाने भनेको रहेछ उसलाई नि. अनि त्यसपछि कविराजले लगे हामीले, अब मैले रिपोर्ट हालेँ थाहा पाएपछि अनि उसले भगाएँ क्या उसलाई. त्यो कविराजले चाहिँ के भन्थ्यो त तपाईँलाई? पछि कुरा गर्नुभयो होला नि त? पछि पैसा दिएँ मैले भनेको 10,000-20,000 जति हुन्छ त्यति नै दिनु भनेको थियो. अनि उसले हुन्छ भनेको थियो. अनि पछि त्यसले मलाई ब्लक गर्ने अनि मुख छारेर, मुख छारेपछि अनि त्यसपछि त्यसले मलाई ब्लक गर्यो. अनि मैले फोन अरू अरूकोबाट नि गरेको, अरूकोबाट नि उठाएन त्यसले. मैले पुलिसलाई पनि गर्न लगाएको त, अनि पुलिसको पनि फोन उठाएन. अनि के भन्छ, पहिला त्यो टिकटकमा भिडियो चाहिँ के भनेर हालिदिएको थियो उनीहरूले? ऊ त वैदेशिक रोजगारको लागि ऊ त उसलाई सम्झिनु भनेर हालिरहेको थियो. अनि मैले विश्वास नगरेको दिदीले, अनि मैले चिनेको मान्छे हो घर, म पनि यतैबाट जान लागेको भनेर भन्यो. अनि त्यसपछि होला भनेर भनेको. अनि पछि त दिदीलाई नै ब्लक गरेछ अनि मलाई नै ब्लक गरे. टिकटकमा भिडियो चाहिँ के भनेर चाहिँ हालेको थियो क्या? तपाईँ सबै कुरा भन्नु न ओपनली. टिकटकमा भनेर त बुझ्दैनौँ नि त हामी. टिकटकमा चाहिँ उसले उता लैजान्छु मैले, यसरी मेरो यस्तो मेन पावर छ अनि नेपालमा पनि मेन पावर छ भनेर हाले रहेछ. अनि मैले उसलाई म्यासेज गरिनँ, म्यासेज नगरेपछि मैले विश्वासै गरिनँ उसको. विश्वास नगरेपछि अनि दिदीलाई भनेछ, उता दिदीलाई भनेछ तिमीहरूको बहिनी को को छ मलाई भन भनेर भन्यो. अनि दिदीको पालो मलाई म्यासेज गर्यो. मैले म्यासेज गरेपछि मैले पासवर्डको स्क्यान नपठाएको, मलाई फोन गरे गऱ्यो अनि फोन गरे गरेर अनि मैले पछि पासपोर्टको स्क्यान पठाइदिएको थियो. अनि अर्को दिदीको नि पठाइदियो भनेको थियो, मैले पठाइनँ, मेरो मात्रै पठाएको नि. अनि उसले यो अकाउन्टमा पैसा हाल भनेर पठाएको मेसेजहरू छ तपाईँसँग? त्यो मेसेज त थियो मैले, मेरो त्यो अर्को फोन हराएर अनि त्यसपछि छैन अहिले त. तपाईँले उसलाई उसको भाइलाई पैसा हालेको चाहिँ सप्रोमा छ? त्यो त्यति बेलाको त्यो टिकटक भिडियोहरू तपाईँले राख्नु भएको छ उसले बोलेको त्यो भिडियोहरू? मेसेजहरू छ अलिअलि. छ त्यो भिडियो छ? छ. ओके, त्यो हामीलाई प्रोभाइड गरिदिनु है. अनि तपाईँ कानुनी निकायमा जानु भएन? गएको, जाँदाखेरि ऊ त उसले अनि दिन्छु भन्दा भन्दै भाग्यो कि. कहाँ जानुभएको थियो? टेकुमा. टेकुमा जाँदाखेरि टेकुबाट फोन गरेको थियो उसलाई? हजुर. अनि उसले के भनेको थियो?
उसले 10 दिनभित्रमा दिन्छु अनि नभएदेखि मैले उता गएर दिन्छु भनेर भनेको थियो। अनि त्यसपछि त्यसको मैले मम्मीहरूलाई नि फोन गरेर भनेको, अनि त्यसपछि मेरो छोरा विदेश गइसक्यो, अब म मेरो छोरालाई टर्चर नदेऊ भनेर भने। अनि अहिले चाहिँ त्यो मान्छे सम्पर्क बिहान भएको चाहिँ कति भयो? अहिले त भइसक्यो, उसमा वैशाखको अन्तिम अन्तिमै हो, अहिले त 3 महिना जति भइसक्यो, 2-3 महिना हुने। अनि उसैले चाहिँ म पैसा दिन्छु अब काम नभएपछि भनेको मेसेजहरू चाहिँ छ तपाईँसँग? ओके, अब के भन्न चाहनुहुन्छ त तपाईँ? अब मैले त ऋण गरेको पैसा हो, ऋण गरेको पैसा, अब दिदीले अहिले पनि मलाई अब पछि आएर तँलाई म यसरी धम्काइरहेको छ, तँलाई मेरो पैसा थपकनले लिएन भनेदेखि मैले तँलाई पुलिस केस गर्छु यताउति भनिरहेछ, अनि मैले अब डराइरहेको छ, मान्छेको पैसा हो अनि त्यही भएर म डराइरहेको छु। ए, तपाईँलाई चाहिँ अहिले गाह्रो बनाइरहेको छ? ओहो, नि त ऋण सबै ऋणै लिएको 1.5 लाखै? हजुर। कसरी ब्याजमा लिएको? के भन्छ, 6 महिनाको 13,500 हुन्छ। 6 महिनाको 13,500 हुन्छ अहिले त्यो तपाईँले तिर्नु परिरहेछ? तिरिरहेको छु अहिले। कसरी तिर्दै हुनुहुन्छ त? मैले दिदीको सुन राखेर यताउति गरेर तिरिरहेको छु। तपाईँलाई त अब बाहिर गएर कमाएर होइन गर्छु भन्दाखेरि त झन् पो गाह्रो भएछ त होइन? मैले धेरैचोटि गरेँ, धेरैचोटिमा अरू ठाउँमा नि फँसिरहेको छ अरूलाई नि म यहीँबाट भन्न चाहन्छु, पैसा दिनु, म फेरि आउन नपरोस्, पैसा दिनु भन्न चाहन्छु। दिदीले मलाई धम्काइरहेको छ, अब 13 गते आउँछु, 13 गते आउँदाखेरि पैसा भएन भनेदेखि म छोड्दिनँ भनेर भनेको छ विदेशबाट। आफ्नै दिदी? हजुर। आफ्नै दिदीले पनि अनि समस्या बुझ्दैन त? अब उसको उसले गर्दाखेरि पैसा फसेको, अब अनि अहिले चाहिँ त्यसको कता कता के होला नि, उसको नि ऋण तिर्नुपर्ने होला। त्यही दिदी तपाईँको ठुल दिदी नि? आफ्नै ठुल दिदी? हजुर। अनि उसलाई त सबै थाहा छ नि त तपाईँको व्यवहार? अनि कसरी अनि त्यसरी त्यो अब छोड्दिन नै त्यस्तो टाइपको एक्सनै लिने टाइपको त होला, उसलाई पनि अभर त होला होइन, तर अब तपाईँको दिन सक्ने अवस्था छैन भनेर थाहा भयो भए किन तपाईँलाई? के तपाईँसँग छ त्यो तिर्ने पैसाहरू? छैन, उसलाई तिर्ने पैसा छैन। अब उसले त्यो उता कविराजले त उसले हालिदिएँ भनेर हालिदिएको नि त मैले, उताबाट दियो भने उसलाई मैले पैसा दिन्छु भनेर भनेको छु, अनि दिएन भनेदेखि पछि म कमाएर दिन्छु भनेर भनेको छु। त्यो भन्दा पनि मान्नु भएको छ? मान्नु भएको छैन। अब भदौमा आउँछु, भदौमा आउँदाखेरि पैसा रेडी भएन भनेदेखि म दिदी बहिनी कोही पनि चिन्दिनँ भनेर भनेको छु। ओहो, भनेपछि तपाईँलाई त आफ्नै दिदीले पनि थ्रेटन दियो होइन, पैसाले त्यस्तो बनाउँदो रहेछ। तपाईँ अब यङ हुनुहुन्छ, यहीँ बसेर पढ्ने अथवा केही गर्ने बेलामा तपाईँ बाहिर जान खोज्दै हुनुहुन्थ्यो कि? घरमा धेरै गाह्रो छ हो? हजुर। के छ, को हुनुहुन्छ फ्यामिलीमा चाहिँ? भाइ अनि त्यसपछि दिदी बहिनी 5 जना हो, अनि भाइ 1 जना, अनि बुबा अनि आमा 2 जना हो। अनि खेतीपातीहरू छैन? छ। अनि तपाईँ किन विदेश जान खोजिराख्नु भएको त? अब त्यस्तो घरको समस्या ऋण छ? हजुर। कस्तो, बाबाले बनाएको ऋण? हजुर। धेरै नै छ ऋण? धेरै भन्दा नि अब 6-7 लाख जति छ। त्यति नको लागि चाहिँ जान खोजेको? भाइ सानै छ, भाइ भर्खर 18 वर्ष भयो, अनि भाइ सानै छ त्यही भएर जान लागेको, अनि जाने भन्दाखेरि यसरी फस्यो। 3 ठाउँमा जति छ पैसा फसेको, अब उनीहरूले नि यही भिडियो हेरेर अब दिनुहुन्छ भने ठिक छ, दिनुहुन्न भनेदेखि अब उनीहरूलाई नि त्यस्तै गर्नुपर्छ भने गर्छु। तपाईँको जस दाई नभएको कारणले गर्दा जिम्मेवारी तपाईँले बेहोर्नु पर्यो घरको। कुन छोरी हो तपाईँ? साइली। साइली, माइली चाहिँ? माइली बिहे गरिसक्यो। बिहे गरेर गइसक्यो। 2 जना दिदीहरू चाहिँ बिहे गरेर गएको? एउटा चाहिँ बिहे गरेर नि अहिले उता विदेशमै छ। त्यही त, जेठी चाहिँ विदेशमा भन्नुभयो होइन? हजुर। 2 जना बिहे गरिसक्यो, अहिले घरको जिम्मेवारी चाहिँ तपाईँको काखमा आयो। कति वर्ष पुग्नु भयो अहिले तपाईँ? मैले 20 भर्खर 20 वर्ष। हजुर। पढ्नु भएन? 8 पढेर छोडेको। किन, पढ्नु मन लागेन कि अवस्था त्यस्तो भयो कि? अवस्था नि त्यस्तै, अब भाइ बहिनी सानै थियो त्यही भएर उनीहरूले पढोस् भनेर। पढ्नलाई गाह्रो थियो घरमा? दिदीहरू विदेशमा जानुभएको रहेछ, सहयोग गर्नुहुन्न? हुन त उनीहरूको पनि आफ्नै व्यवहार होला, पाटो होला, तर मैले उसलाई भनेको तर गर्दिनँ भनेर भनेछ क्या, त्यो अलि उस्तो घमण्डी खालको छ त्यही भएर गर्दैन उसले। सिधै नै भन्यो होइन, गर्दिनँ नै भन्यो। अब के गरेर तिर्ने त दिदीको ऋण? अब भदौमा आउने भनेपछि त भदौ त आइसकिसक्यो। अनि त्यही भएर म उता अहिले पनि ट्राई गरिरहेको छु, तर त्यो उस अर्को मेन उताको मेन पर्नले मेरो पासपोर्टै दिइरहेको छ होइन, अनि उसले पनि पैसा खाइरहेछ, अनि त्यही भएर अहिले पासपोर्ट लिनलाई खोजिरहेको छु। खोज्न चाहिँ मैले दिन्न चाहिँ भने होइन, त्यसले दिन्छु भनिरहेछ, अलिक टाइम लाग्छ भनेर भने। अब एकचोटि भयो भने घरको काममा भए पनि जान्छु भन्ने चाहिँ छ मलाई।
तपाईँको 19-20 वर्ष भनेको अब यति बेला पढ्ने होइन आफ्नो करियरमा अगाडि बढ्ने उमेरमा विदेश जान खोज्दाखेरि यसरी फसेर यति तनाव लिएर हिँडिराख्नु भएको छ, सोचाइ के आउँछ दिमागमा कहिले कहिले? इफ मेरो कोही आफूभन्दा सिनियर दाइहरू कोही भयो भए मलाई यस्तो हुन्थेन भन्ने लाग्छ होला होइन? हुन्छ त्यस्तो लाग्छ, तर बुझिदिने कोही छैन, बुझ्ने मान्छे भएको भए यस्तो हुँदैन। दिदीले उल्टै तपाईँलाई नै धम्की दिइराख्नु भएको छ होइन? एटलिस्ट त्यो कुरा बुझेर दिदीले ल पछि अब कमाएर तिर भन्द्या भए मात्रै पनि त तपाईँलाई धेरै सान्त्वना हुन्थ्यो होला नि होइन? भदौमा आउँछु अनि त्यसपछि पैसा झिकेर राख, मेरो पैसा जसरी हुन्छ चाहिन्छ भनेर भनेको छ। तपाईँले भन्नुभएन मसँग छैन भनेको यस्तो, अनि त्यो भन्दा पनि मानेन? मानिरहेको छैन, मलाई चाहिँ फोन गर्दैन, अर्को दिदीलाई फोन गरेर चाहिँ त्यस्तो भन्छ त्यसले। बुवा आमाले चाहिँ के भन्नुहुन्छ? बुवा आमाले त अब सकेसम्म अरू त घरमा खेतीपाती गरेर पैसा तिरिरहनु भएको छ मेरो। दिमागमा के कुरा खुल्छ यति धेरै तनाव रहेछ तपाईँलाई, दुई तिन ठाउँमा डुब्नु भएछ होइन? अब मलाई त बाँच्ने आधारै छैन जस्तो लाग्छ, कसैले सपोर्ट गर्दैन, सपोर्ट गर्नु भने एउटा भाइ र बुवा आमाले हो, अरू कसैले गर्नुहुन्न। बहिनीहरू नि सानो सानै छ त्यही भएर त्यो सबै जिम्मेवारी तपाईँले बिहोर्नु भएको छ। हजुर, दिदीले नि गर्न त गर्नुहुन्छ तर उसको पैसा चाहिँ जसरी भए पनि दिनुपर्छ भनेर भनेछ। अनि भदौमै आउँछु, भदौमा आउँदाखेरि पैसा भएन भने चाहिँ राम्रो हुँदैन भनेर भनेको छ उसले। तपाईँलाई यस्तो गाह्रो परेको बेलामा आफ्नै दिदीले त्यस्तो भन्दा तपाईँलाई झन् धेरै गाह्रो भयो होला नि, त्यो कुराले कति हिट गर्यो होला होइन तपाईँलाई? अब अहिले तपाईँ मिडियामा आउनुको कारण चाहिँ के त? त्यही कविड दाजुले पैसा फिर्ता दिएदेखि म दिदीको पैसा तिर्थेँ, अरूको पैसा तिर्थेँ भन्ने। अब यताबाट आएर अरूको ऋण तिर्न पाएँ, अरूको नि उताबाट नि म बिस्तारै उठाउँथेँ भन्ने कुरा छ मेरो चाहिँ। फोन लाग्छ त्यो कविराज भन्ने मान्छेलाई? लाग्दैन मेरो, एकपल्ट ट्राई गर्नु त त्यही पनि। The number you are calling is not in service. The number you are calling is not in service. Lagi na yun? Ati. Message ko ira sa nai. Phone gatno na? Phone lagdain na. WhatsApp ma wo? Ati. Jo orko bhai jay eleven lagdain na? Aha. उसलाई त अनलाइनै देख्छु तर मेरो म्यासेज हेरे हुन्छ तर म्यासेज रिप्लाई दिँदैन। लाग्दैन? हजुर। ओके, के भन्नु छ अब अन्तिममा? अब राम्रोसँग पैसा फिर्ता दिनु, मेरो पनि ऋण गरेको पैसा हो, मैले धेरै सङ्घर्ष गर्छु भनेर मैले ऋण लिएको पैसा हो, त्यही भएर अब मैले पनि नकमाउन जाँदाखेरि हुन्छ कि भनेर गरेको। अब त्यतिखेर अब दिदीहरूलाई पैसा माग्दैन, मैले नदिएर मैले कति टर्चर सहेर उनीहरूलाई मागेको पैसा हो, त्यति गर्दा नि अब तपाईँले बुझ्नुहुन्न भनेदेखि के गर्नु? हुन्छ, हस्, थ्याङ्क यू, हस्, थ्याङ्क यू।